कृष्ण प्यारा मतिम रही नैन तारा मतिम रही प्राण धारा सभै मेरो कथा सुन्नु प्रभु हामी जस्ता दुखीलाई तिम्रो कथा सुनाउने दयालु को छ र प्रभु न हामीसँग धन छ न हामीसँग प्रेम छ प्रेम पनि छैन हामी प्रेमी पनि होइनौँ कन्हैया हामी त गवार हामीले माटो चिन्यौँ भगवान भन्नुहुन्छ जुन चिन्नु पर्ने तिमीले चिनेको छ हामीले चिनेको गोबर हो हामीले चिनेको घाँस हो हामीले चिनेको गोवर्धन हो हामीले चिनेको यमुना हो हामीले चिनेको गाई हो र हामीले चिनेको कृष्ण हो त्यो हामीले चिनेको छैन हामी जस्ता दुखीलाई कसले कथा सुनाउन आउँछ कन्हैया सधैँ मेरो कथा सुन्नु गरी कीर्तन सधैँ मेरो बिताऊ काल गोपी हो बिताऊ काल गोपी हो ममा मिल्छौ पछि सारा कुसुम फूले मंजू को माला मयूर पंखानी से को लगाई साथ माँ खिलने लगाई हामीसँग विदा माग्ने कोही मालिकले सेविकासँग विदा माग्ने हामी त हजुरका सेविका हौँ प्रभु बिना मूल्यका सेविका हामी त तिमीलाई जे गर्न मन लाग्छ गर हामीलाई केही छैन तिमीलाई जे गर्दा सुख लाग्छ गर हामीले हाम्रो सुखको निम्ति तिम्रो भजन गरेको हो र हेर कृष्ण हामी अन्तिममा भनिदिन्छौँ यदि हामीलाई सम्झँदा तिमीलाई गाह्रो हुन्छ भने हामीलाई बिर्सिदेऊ तर हामी तिमीलाई बिर्सन सक्दैनौँ हामीलाई सम्झनु पर्दैन हामी भन्दा कति कति तगडा तगडा गरिबीहरू छन् हामीलाई त कसरी तिमीले उद्धार हामी जस्तो पारको उद्धार गर्यो जयति देदिकं जन्मना ब्रज श्रयत इन्दिरा सस्य तत्र हि दैत गृह्यता दीक्षितावकास्त्वयि निर्गतः संपूर्ण गीतहरू वेणु गीत गोपी गीत युगल गीत तीन गीतहरू सम्झे सकिँदैन हामी के गर्न सक्छौँ हामी त केवल दास
तिमीले जे गर्न मन लाग्छ त तँ सुखी सुखी त हामीलाई सम्झन मन लाग्छ सम्झ हामीलाई बिर्सँदा आनन्द आउँछ बिर्स तर हामी तिमीलाई बिर्सन्छौँ जयति दीदिकं जन्मना प्रजस्त्रयत इंदिरा सस्वदत्रहि दैत दृश्यतां वीक्षितावकार स्तैधिता सवस्त्वां विचिन्वते हामी त सधैँ तिमीलाई खोज्छौँ कृष्ण सधैँ खोज्छौँ खोजिरहन्छौँ पार पनि खोज्छौँ नपार पनि खोज्छौँ तिमीलाई मन परे पनि खोज्छौँ तिमीलाई मन नपरे पनि हामी केवल तिमीलाई खोज्छौँ र तिम्रो निम्ति बाँचेका छौँ प्रभु यो हाम्रो धर्म हो तिम्रो धर्म के तिमी जान हामीले कहाँ छ तिमी के गर्नुपर्ने हो त्यो कुरा तिमी जान तर हामीलाई सोधेर जानुको केही अर्थ छैन हामीले कसरी बिदा दियौँ आफ्नी मालिकनीलाई आफ्नी स्वामिनीलाई सोध को हो कृष्ण की स्वामिनी स्वयं कृष्ण को बोलीमा